सन्तु सुखिनः सर्वे सन्तु निरामयाः शुक्लं वर्म विचार सार पड़मा मादें जगत व्यापिनी भीणा पुस्तक दायरी मवेदाम जाने तकर पाम हस्ते स्फटिक मालिकाम सदा तिम पद्मासने सस्थितम वंदितम परमेश्वरी भगवती बुद्धि प्रदा शारदाम। आदरणीय दर्शक वृन्दहरु, इष्टवारा युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरुकै प्रेरणा हौसलाले हाम्रो च्यानल अगाडि बढिरहेको छ। नयाँ नयाँ साथीहरु सब्स्क्राइब गरिरहनु भएको छ भने महत्त्वपूर्ण भिडियोहरु आफू साथ आउनु भनेर बेल आइकन थिच्नु भएको छ। त्यसै गरी भिडियोलाई राम्रोसँग हेरेर यहाँले सेयर लाइक र कमेन्ट पनि गर्दै गर्नुभयो प्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विविध विषयवस्तुहरू पस्कने क्रममा आज दर्शकवृन्द थोरै फरक प्रसङ्ग त के हाम्रो दैनिक जीवनसँग अवलम्बन गरिने विषयवस्तु रहेको छ, त्यो के रहेको छ त भन्दा हामीले भोजन गर्ने विभिन्न वस्तुहरू के सँगै खाँदा कस्तो किसिमको समस्या आइपर्छ त, जसलाई आयुर्वेदको भाषामा विरुद्ध आहार भन्छ। एक आहारले अर्को आहारलाई असर गर्ने हुँदाखेरि सकभर हामीले दैनिक जीवनमा भोजन गर्दाखेरि यी चिजहरू सँगै भोजन नगरौँ भन्ने सन्दर्भ जोडेर मैले यहाँनिर के भन्न गइरहेको छु। यहाँहरूलाई थाहा छ बिहानैको पानी होइन दिउँसोको दही मही र सुत्ने बेलाको दुध अमृत समान हुन्छ भनेको छ। दर्शक बिहान शुद्ध पानी पिउनुहोस्, दिउँसो 1 बजेसम्म दही मही खानुहोस् र बेलुका सुत्ने बेलामा जसरी चिया पत्ती हालेर चिया पकाएर खान्छ त्यस्तै गरी दुधमा टक्क थोरै बेसार हालेर मजासँग उमालेर पिएर सुत्ने गर्नुहोस्। त्यसले तपाईँको दिनभरिको थकान दूर गर्नुको साथै यावत समस्यामा लाभदायक हुन्छ। अघिल्लो एपिसोडमा नि मैले भनेको थिएँ यहाँको चाहिँ कलेजोको प्रशोधन गर्नको लागि पनि त्यो दुध र बेसारले असाध्यै राम्रो काम गर्छ भने वेट घटाउने अनावश्यक पेटमा बोसो जन्मेको छ भने पनि त्यसले काट्ने काम गर्छ। दर्शक त्यो हुँदाखेरि सुत्ने बेलाको दुध अमृत समान हुन्छ त्यो कुरो मैले भने। अब यहाँको सँगै भोजन गर्न नहुने चिजहरू के रहेछन् त दर्शकले भन्नुहुन्छ भने पशुजनित दुईवटा कुराहरू सँगै नखाऊ भनेको रहेछ, त्यही भएर दुध र दहीसँगै खानुहुन्न भनेको अर्थ दुध पनि पशुबाटै आएको दही पनि दुधबाट जमेर बनेको हुँदाखेरि ती दुई चिजहरू सँगै खानुहुन्न, दुध र दही सँगै खानुहुन्न। त्यसै गरी दुधसँग माछा मासु अन्डा र अनि मह पनि नखाऊ भनेको छ, किन मह पनि पशुबाटै आएको प्राणीबाटै आएको त्यो भन्दा प्राणीजनित दुईवटा वस्तुहरू सँगै सेवन गर्नु हुँदैन। किन हुँदो रहेछ त भन्दाखेरि यिनीहरूको पच्ने समय फरक फरक हुँदो रहेछ र हामी एकैचोटि ग्रहण गऱ्यौँ भने कुन चिज पहिले पचाउने भनेर हाम्रो पाचन प्रणाली नै अलमलमा पर्दो रहेछ, जसले गर्दाखेरि हामी अपच पेट ढुस्स हुने गेस्टिक प्रोब्लम लगायत यावत किसिमका समस्यामा पर्दछौँ भने पाचन प्रक्रिया यति कमजोर हुन्छ कि कहिले मन्दाग्नि भएर शिथिल हुन पुग्छ भने कहिले फेरि जठराग्नि भएर बेसरी जागृत हुन पुग्छ, जसले गर्दा हामी विभिन्न रोगको शिकार हुनुपर्ने रहेछ। स्मरण रहोस्, खाली पेटमा दुध पिउनु भयो भने त्यो व्यक्तिलाई गेस्ट्रिक हुन्छ, शुद्ध दुध कहिले पनि बिहानमा पिउनु फेरि बेलुकाको दुध अमृत हुन्छ। समयको कुरो पनि छ र अर्को वस्तुसँग के खाने के नखाने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। त्यसै गरी दुधसँग यहाँले प्याज अमिलो फलफुलहरू जस्तै कागती निउमा होइन कटहर भुइँ कटहर लगायतका चिजहरूसँगै खानुभयो भने त्यसैले यहाँलाई
विविध किसिमका छाला रोगहरू यानि सोराइसिस, त्यसै गरी दाग एक्जिमा होइन लगायत यावत किसिमको छालाजनित रोगहरू आउने गर्छ। तसर्थ यी चिजहरूसँगै वा एकपछि अर्को खाने गर्नु भएन। यहाँ हामीले के भनिएको छ त भन्दा दुध र केरा खायो भने शरीर सुन्दर हुन्छ भनिन्छ, हो पक्कै, तर दुध र केरासँगै खाइदिँदाखेरि के हुन्छ त भन्दा उनीहरूको दुइटाको पाचन प्रक्रिया अथवा पच्ने समय फरक फरक भएको कारणले गर्दाखेरि हाम्रो पाचन प्रणाली नै अलमलमा पर्न पुग्छ। अनि पाचन प्रणाली नै अलमलमा पुगेपछि त्यसबाट पाउने पौष्टिकताको त नाश हुन्छ नै, उल्टो हामीलाई रोग लाग्न थाल्छ, पेट बढ्न थाल्छ होइन, वेट बढ्छ अनावश्यक, जसले गर्दाखेरि हामीलाई यावत किसिमको समस्याको फेरि शिकार हुनुपर्छ। दर्शकवृन्द, त्यसै गरी घिउ र मह दुवै चिजलाई अमृत मानिन्छ, तर समभागमा मिसाउनु भयो भने विष हुन्छ। तसर्थ महलाई पकाउँदै नपकाउनुहोस्, महलाई आफै पाकिरहेको छ, मह तयारी वस्तु हो। यदि यहाँले मह र घिउको सँगै सेवन गर्दै हुनुहुन्छ भने कि दुई भाग घिउ एक भाग मह, कि दुई भाग मह एक भाग घिउ, ठ्याक्कै विपरीत गरेर सेवन गर्ने गर्नुहोस्। दुई चाहिँ पौष्टिकता भनेर हामीले भोजन गर्दाखेरि त्यसबाट फेरि विरुद्ध आहार बन्न गएर उल्टो समस्याको शिकार हुन पुग्छ। अधिकांश व्यक्तिहरू तपाईँको दहीसँग सलादहरू, विभिन्न किसिमका सलादहरू खाने गर्छ नि, थाहा छ, त्यसरी खाँदा रे दर्शकवृन्द मन्दाग्नी हुन पुग्छ, यहाँ भएको आगो ढिलो हुन पुग्छ। ढिलो गतिमा अगाडि बढ्यो भने भोजन राम्रोसँग पच्दैन, अनि हामी के हुनु पर्यो, अपचको शिकार हुनु पर्यो होइन। अनि त्यसपछि पेटमा ग्यास भरिन पुग्छ, गेस्ट्रिकको प्रब्लम हुन्छ। त्यही भएर हाम्रो सबैभन्दा प्यारो रोग भनेकै गेस्ट्रिक छ नि, सबैलाई छ हामी नेपालीलाई। तसर्थ यस्ता किसिमका रोगहरूबाट बच्नको लागि हामीले अलिकति आहारमा विचार गर्नुपर्ने हुन्छ, किनभने आहार विहार विचार भनेको छ दर्शकहरू, तिनवटा कुरा, आहार विहार विचार। आहार भनेको के चिज कसरी खाने, ऋतभुक हितभुक मितभुक मिसाएर खान जान्नु पर्यो। विहार भनेको यो शरीरलाई के गराउने, के काम गर्ने नै, के काम गर्दै नगर्ने भनेर, रन कतिर आराम गर्ने, कतिर काम गर्ने भनेर पनि हामीले निर्धारण गर्नुपर्छ। आहार विहार भयो भने अब विचार, यो दुईवटा कुरामा जब ब्यालेन्स हुन थाल्छ तब तपाईँको राम्रो विचार आउने, यस्तो विचार अब आउन थाल्दछ कि जसको कारणले गर्दाखेरि तपाईँले बोलेको बाणी बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको लागि हित हुने र धेरैजनालाई सुख दिने हुन्छ, यसरी बताएको हुन्छ आयुर्वेद। शरीर माध्यम खोलु धर्म साधन, यो शरीर भएसम्म सबै चिज पाउनुहुन्छ, नत्र केही पाउनुहुन्न। तसर्थ अलिकति भोजनमा विचार गर्नु पर्यो। दिउँसोको एक बजेभन्दा पछाडिको दही मही विषारी हुन्छ भने, तसर्थ बिहानमै सेवन, दहीलाई कहिले पनि धेरै बेर नपकाउनुहोस्। के चिजमा हामी दही हालेर बनाउँछौँ त्यसले नै असर गर्छ, उमाल्नु हुँदैन भन्ने। त्यसै गरी दर्शकवृन्द, यहाँले भोजन गर्दाखेरि विभिन्न किसिमका सलादहरू खाने गर्नुहुन्छ नि, ती सलादहरूमा पनि टमाटर र काँक्रोसँगै खानै हुँदैन। टमाटर र काँक्रोसँगै खानुभयो भने तपाईँको पेटमा चाहिँ एसिडिटी बढ्न थाल्छ, तपाईँको पेटमा गेस्ट्रिकको चाहिँ जीर्ण रोगी हुन पुग्नुहुन्छ। यस्ता किसिमका कुराहरू छन् जसलाई यहाँले अवलम्बन गर्नुपर्छ। रातको बेलामा चाहिँ करेलो नखानु भन्दो रहेछ साँझको भोजनमा। करेलोमा हामी अधिकांश चाहिँ
महीमा पकाएर खान्छौँ, साँझमा मही पनि खान नहुने, करेला पनि खान नहुँदैन, बेलुका खाएको यो दुध चाहिँ एकदम विरुद्ध आहार हुँदो रहेछ। त्यसर्थ यसबाट बचाउँछ। सागमा कहिले पनि बेसार नहाल भने चाहिँ झन् बेलुकाको बेलामा सागमा बेसार हालेर खाइयो भने त मृगौलालाई असर गर्यो। त्यसर्थ यस्ता किसिमका साना साना कुराहरू जुन चाहिँ सँगै खाइयो भने विरुद्ध आहार भन्छ भने छुट्टै छुट्टै खाइयो भने फेरि अमृत भन्छ र त्यसको खाने समय पनि छ, बुझिदिनु पर्यो होइन। त्यसै गरी यहाँको कोल्ड ड्रिङ्कहरू खानुहुन्छ, बियरहरू खानुहुन्छ भने पनि त्यहाँनिर त्यसभन्दा पछाडि हाम्रो शरीरमा कस्तो असर गर्छ, यहाँले रक्सी पिउनुहुन्छ भने विचार गर। अझ त्यो सँगै नुनिला कुराहरू, बदाम लगायतका विभिन्न चिजहरू सेवन गर्नुहुन्छ नि, नमकिनहरू, तिनीहरूले त हाम्रो शरीरमा यति धेरै असर गर्दछ दर्शकबिन्द। किनभने जब हामी पेय पदार्थहरू पिउँछौँ तर त्यस बेला हाम्रो शरीरमा सोडियम चाहिँ जम्मा हुन थाल्छ भने सोडियमको काम हुँदो रहेछ हाम्रो शरीरमा भएको पानीलाई सुकाउने, अनि साथै हामीले नुनिलो वस्तुहरू खाइदिँदाखेरि त्यो सोडियमको मात्रा झन् बढी बढेर जाँदो रहेछ र अनि शरीरको पानी सुकाउँछ, शरीरको पानी सुकाउन थाल्दो रहेछ, जसले गर्दाखेरि हाम्रो शरीर खुस्रो हुने। त्यही भएर यो रक्सी पिउनेहरूको चाहिँ अलिकति अनुहार खुस्रो किन हुन्छ त भन्दा उनीहरूको के हुँदो रहेछ त भन्दा सोडियमको मात्रा बढी हुँदो रहेछ, जसले गर्दा शरीरको पानी सुकाइदिएको कारणले गर्दा खुस्रो देखिन्छ। राम्रो कि नराम्रो तपाईँ आफै छुट, यस्ता किसिमका दिनचर्याहरू छ। तामाको भाँडामा राखेको घिउ कहिले पनि प्रयोग नगर्नुहोस्, अझ सिसामा पनि नराख्ने भनेको छ घिउलाई। त्यसै गरी अहिले विभिन्न किसिमका अनुसन्धानहरूले बताइरहेछ, शाकाहारी भोजन गर्ने भन्दा मांसाहारी भोजन गर्ने व्यक्तिहरूमा रोगको मात्रा दिनानुदिन बढ्दैछ भनेको छ भने मासुलाई कहिले पनि भुल तिलको तेलमा कहिले नपकाउनु होला, विषारी हुन्छ भनेको छ। यहाँहरूले सकभर सलादहरू पनि भोजनभन्दा पछि सेवन नगर्नुहोस्, भोजनसँगै गर्नुहोस्। भोजनभन्दा पछाडि गर्नु भने मन्दाग्नि बनाइदिन्छ, भोजन पच्नु पऱ्यो नि, त्यो बेलामा हाम्रो पाचन प्रक्रिया चाहिँ लुज हुन पुग्छ। यस्तो व्यक्तिहरूलाई कहिले भोजन नपच्ने, कहिले भोजनपछि टोइलेट जानुपर्ने, होइन बारम्बार टोइलेट लाग्ने किसिमका समस्याहरूको शिकार हुन पुग्छ। त्यसर्थ कस्तो बनाउने भन्ने चाहिँ हामीले आफू अब यहाँको थाइराइडको कुरा गरौँ, थाइराइड हुने अधिकांश व्यक्तिहरूले कि त तातो पछि चिसो चिजहरू बढी सेवन गरे, अनि कि त चिसो पछि तातो चिज सँगै, तातो र चिसो चिजसँगै सेवन गरियो भने एक नम्बरमा गएर घाँटीमा असर गर्छ, जसले गर्दा थाइराइड रोग निक्लन्छ भने अर्को चाहिँ यहाँको दाँतमा पनि प्रब्लम हुन्छ, किनभने दाँतले दुवै चिजसँगै सहन सक्दैन। तसर्थ यस्ता साना साना कुराहरू जसलाई दिनचर्यामा थोरै अवलम्बन गऱ्यौँ भने पक्कै पनि स्वस्थ भइन्छ। शरीरको इम्युनिटी पावर बढाउनलाई घरमै पाइने तुलसी, बेसार, मरिच, है लङ, सुकमेल, पिपली, अदुवा, दालचिनी, त्यसभन्दा नि अझै बढी दिव्य चिज छ एउटा, त्यो के हो त भन्दा गुर्जोको लहरो यानि चिनी लहरो, गिलोय यानि अमृता, जसलाई एकजनाको लागि एक बित्ता बराबरको भनिएको छ मात्र, त्यसलाई मजासँग पानीमा पकाएर वा पाउडर बनाएर पनि बिहान बेलुका सेवन गर्नुभयो भने यावत किसिमका रोगमा हामी वस्तुलम व्याधि मन्दिरम, शरीर त रोगको मन्दिर हो, यसलाई अब हामीले बिस्तारै जपेर बुझ्दै बुझ्दै जाँदा भोलि रोगले नै यहाँको शरीरबाट बसाइसक्ने दिन यहाँले निम्ताउनुपर्छ, यहाँले नै गर्ने चाहिँ अरू कसैले गर्दैन। त्यसर्थ आज मैले यस्तो प्रसङ्गमा सामान्य कुराहरू बताएँ, यहाँहरू पनि थोरै केयर भएर सेवन पद्धति अप्नाउनु भयो भने पक्कै स्वस्थ हुनुहुन्छ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु। फेरि अर्को दिन म अर्को महत्त्वपूर्ण विषयवस्तु लिएर आउनेछु, त्यति बेलासम्मलाई बिदा दिनु, हस्त हरि ओम।